Hi all, chapter 2, linear equations and functions, a very important chapter. So today we will cover inequality and interval, only two topics. So let's get started. Okay, we are starting with inequality. नेपालीमा यसलाई असमानता भनेर भन्ने गरिन्छ. जस्तै म्याथमेटिक्समा जब पनि हामी कुनै रिलेसनलाई इज इक्वल टु साइन दिएर लेख्छौं, दिस इज कल्ड इक्वालिटी. ओके, नाउ दिस इज कल्ड इक्वालिटी. र यो साइन को मिनिङ के हुन्छ भन्दाखेरि दुईवटा क्वान्टिटी के छन् बराबर छन्. सो इफ यु राइट a इज इक्वल टु b, इट मिन्स a र b के छन् बराबर छन्. ठीक. अब यदि हामीले ग्रेटर देन या लेस देन या ग्रेटर और इक्वल टु या लेस और इक्वल टु यस्तो किसिमको साइन लगाएर कुनै पनि म्याथमेटिकल रिलेसनशिप देखायौं भने त्यसलाई भन्ने गरिन्छ इनइक्वालिटी. ठीक. सो जस्तै a लेस देन b हुन सक्छ, a ग्रेटर देन b हुन सक्छ, a लेस और इक्वल टु b हुन सक्छ, a ग्रेटर और इक्वल टु b हुन सक्छ. अब खासमा a नट इक्वल्स टु b पनि एक किसिमको इनइक्वालिटी नै हो, तर नट इक्वल्स टु मा यो स्पेसिफाई गरिदैन कि लेस हो कि ग्रेटर हो भनेर. सो हामीले क्लियरली एक्सप्लेन गर्नको लागि लेस र ग्रेटर देन जस्तो साइन युज गर्नुपर्ने हुन्छ यहाँनिर एक्सप्लिसिटली. ठीक छ. सो बुझ्नु पर्ने हैन इनइक्वालिटी. इनइक्वालिटी भनेको के हो? म्याथमेटिकल रिलेसनशिप हो जो कसरी देखाइन्छ, यो चारवटा सिम्बल मध्ये कुनै एउटाको युज गरेर देखाइन्छ. ठीक छ. सो यहाँनिर हेर्न सक्नुहुन्छ चारवटा सिम्बल्सहरु. राम्रोसँग चिन्नु होला. लेस देन लाई यसरी लेखिन्छ, यो लेस देन को सिम्बल. ग्रेटर देन यस्तो भयो, लेस देन और इक्वल्स टु भनेको यो हो र ग्रेटर देन और इक्वल्स टु भनेको यो हो. ठीक छ. भेरी सिम्पल है त. ओके, अब यो इनइक्वालिटी सँग रिलेटेड के प्रपर्टिजहरु हुन्छन् सबै तपाईले याद गर्नु पर्दैन, म बुझाइदिन्छु. ठीक छ. एकदम इजी छ, खासै गाह्रो छैन. केही प्रपर्टीहरु चाहिँ एकदम केयरफुली हामीले युज गर्नुपर्छ. ठीक. सो जस्तै यसले के भन्दैछ, मान्नुस् a b र c तीनवटा रियल नम्बर हो. रियल नम्बर भन्नाले कुनै पनि नम्बर हुन सक्छ, इन्टिजर हुन सक्छ, फ्र्याक्सनल हुन सक्छ, डेसिमल हुन सक्छ. सबैलाई हामी रियल नम्बर भन्छौं. माइनस प्लस जति पनि संख्याहरु दुनियामा छन् सबै रियल नम्बर. ठीक. सो पहिलो प्रपर्टी के छ, इफ a इज ग्रेटर देन b. सो सपोज मान्नुस् a ग्रेटर देन यदि b हो भने then a plus c is greater than b plus c and a minus c is greater than b minus c. सो यसले सिम्पल भाषामा के भन्न खोजेको हो भन्दाखेरि यदि a ग्रेटर देन b भन्ने कुनै रिलेसन हामीलाई दिएको छ भने यसको दुईटै साइडमा हामी सेम नम्बर के गर्न सक्छौं, जोड्न सक्छौं या घटाउन सक्छौं. त्यसले यो वाला साइन जुन छ, यो बीचको जुन साइन छ यसलाई चेन्ज गर्दैन. सो फर एक्जाम्पल यसरी हेर्नुस् हैन, जस्तै 5 ग्रेटर देन 2 हुन्छ कि हुँदैन? हुन्छ हैन. हामीले एउटा ट्रू रिलेसन लिएर अगाडि बढ्नु पर्यो. सो 5 ग्रेटर देन 2 हुन्छ, यो एकदम ट्रू हो, करेक्ट हो. सो यदि यो रिलेसन ट्रू हो भने तपाई दुईटै साइडमा सेम नम्बर जोड्न सक्नुहुन्छ र घटाउन सक्नुहुन्छ. सो जस्तै सपोज मैले यहाँनिर एउटा नम्बर 3 चुज गरे आफ्नै मर्जीले. म दुईटै साइडमा 3 जोड्छु, 5 + 3 भयो. यतापट्टि पनि म 3 जोड्छु, 2 + 3 भयो. सो यो हुन्छ 8, यो के हुन्छ 5 हुन्छ. 8 ग्रेटर देन 5, स्टिल सेम ट्रू रिलेसन आइराछ. ठीक. यदि हामीले घटायौं भने के हुन्छ, 5 - 3 हुन्छ अनि यतापट्टि 2 - 3 हुन्छ. 5 - 3 भनेको 2 हो, 2 - 3 भनेको -1 हो, स्टिल 2 भनेको -1 भन्दा ग्रेटर नै हुन्छ. सो एभ्री टाइम यदि एउटा ट्रू रिलेसनमा दुईटै साइडमा के जोडिन्छ, सेम नम्बर या घटाइन्छ भने त्यसले यो इनइक्वालिटीको साइनलाई चेन्ज गर्दैन, यो जस्ताको त्यस्तै रहन्छ. ठीक छ. यो प्रपर्टीको भनाइ यति हो. सरल भाषामा यसलाई कसरी याद राख्ने, सेम नम्बरलाई दुईटै साइडमा जोड्न सकिन्छ या घटाउन सकिन्छ. ठीक. यति हो यसले भन्न खोजेको. बी नम्बरमा पनि त्यही छ. अब यो बी नम्बरको प्रपर्टी, इफ a ग्रेटर देन b, मान्नुस् यो कन्डिसन हामीलाई गिभन छ भने देन ac इज ग्रेटर देन bc इफ c इज ग्रेटर देन 0. पहिला यति बुझ्नुस्, त्यसपछि यता साइड वाला कुरा गर्ला. सो यसले के भन्छ भन्दाखेरि यदि a ग्रेटर देन b हो, सो अघिकै एक्जाम्पल लिनुस् 5 ग्रेटर देन 2, ट्रू रिलेसन हामीले लियौं. त्यसपछि तपाई दुईटै साइडमा सेम नम्बरले मल्टिप्लाई गर्न पाउनुहुन्छ. कन्डिसन के छ, त्यो नम्बर के हुनु पर्यो, ग्रेटर देन 0. ग्रेटर देन 0 भन्नाले म्याथ्समा हमेशा के बुझिन्छ, पोजिटिभ नम्बर है त. ठीक छ. यो याद राख्नु होला, धेरै ठाउँमा काम लाग्छ. ग्रेटर देन 0 को मतलब हुन्छ पोजिटिभ, लेस देन 0 को मतलब हुन्छ नेगेटिभ. ठीक छ. सो पोजिटिभ नम्बर एउटा चुज गरिहाल्नु. सपोज हामीले 2 चुज गर्यौं. यदि हामीले 2 ले दुईटै साइडलाई मल्टिप्लाई गरिदिने हो भने 5 2 जा कति हुन्छ, यो 10 हुन्छ अनि 2 2 जा कति हुन्छ, 4 हुन्छ. 10 भनेको 4 भन्दा ग्रेटर हुन्छ कि हुँदैन? हुन्छ हैन. सो हाम्रो यो पहिलो वाला रिलेसन पनि ट्रू थियो र मल्टिप्लाई गरिसकेपछि जुन नयाँ रिलेसन बनिरहेछ त्यो पनि ट्रू छ.
साइन के चाहिँ यहाँनिर सेम छ, साइन चेन्ज भएको छैन, ठिक छ। सो सेम नम्बरले मल्टिप्लाई गर्न पनि पाइने रहेछ दुईटै साइडमा। के भइहाल्सम्म सेम नम्बर जोड्न पाइन्छ दुईटै साइडमा, सेम नम्बर घटाउन पाइन्छ, सेम नम्बरले मल्टिप्लाई पनि गर्न पाइन्छ। र यदि त्यो नम्बर जसले तपाईँ मल्टिप्लाई गर्दै हुनुहुन्छ त्यो यदि पोजिटिभ नम्बर हो भने इनइक्वालिटीको साइन चेन्ज हुँदैन, ठिक छ, जस्ताको त्यस्तै रहन्छ। अच्छा, अब यहाँनिर एन्डवाला पार्ट हेर्नुहोस्, AC लेस देन BC इफ C इज लेस देन 0। सो यो अलिक इम्पोर्टेन्ट छ, अलिकति केयरफुल हुनुपर्छ यसमा। यसले के भन्दैछ कि सपोज A ग्रेटर देन B नै छ, तर तपाईले यसको दुईटै साइडलाई नेगेटिभ नम्बरले मल्टिप्लाई गरिदिनु भयो। C लेस देन 0 को मतलब के हुन्छ, नेगेटिभ नम्बर। नेगेटिभ नम्बरले मल्टिप्लाई गरिदिनु भयो भने यो बीचको जो साइन हुन्छ यो रिभर्स भइहाल्छ, अपोजिट भइहाल्छ, चेन्ज भइहाल्छ। सो जस्तै 5 ग्रेटर देन 2 हुन्छ, ठिक छ, यो एउटा ट्रु रिलेसन हो, सत्य रिलेसन हो। अब यसको दुईटै साइडलाई हामीले सपोज -2 ले मल्टिप्लाई गरिदिउँ। एउटा नम्बर आफै र्यान्डमली चुज गर्ने हो, -1 चुज गरे पनि हुन्छ, केही फरक पर्दैन, ठिक। सो -2 ले यदि हामीले दुईटै साइडलाई मल्टिप्लाई गर्ने भने के भइहाल्छ, -2 × 5 -10 हुन्छ, अनि -2 × 2 कति हुन्छ, -4 हुन्छ। तर तपाईले यदि यो साइन जो सुरुमा थियो त्यही साइन दोबारा यहाँनिर लगाइदिनु भयो भने यो त गलत भइहाल्यो नि त, किनभने नेगेटिभ नम्बर्सहरुमा -10 ग्रेटर देन -4 मानिदैन। नेगेटिभ नम्बरहरुमा जो सानो नेगेटिभ हुन्छ तिनीहरु ठूलो मानिन्छन्, ठिक। सो -10 इज नट ग्रेटर देन -4। यसमा हाम्रो के हुने भयो, -10 इज लेस देन -4। यो साइन पनि रिभर्स हुन्छ, एकदम केयरफुल हुनुस् यसमा। सो तपाईले याद राख्ने कुरा कि यदि दुईटै साइडमा पोजिटिभ नम्बरले मल्टिप्लाई गरिन्छ भने इनइक्वालिटीको साइन चेन्ज हुँदैन, तर नेगेटिभ नम्बरले मल्टिप्लाई गरेपछि इनइक्वालिटीको साइन चेन्ज हुन्छ। भेरी इम्पोर्टेन्ट प्रपर्टी है त, भेरी इम्पोर्टेन्ट। त्यसपछाडि यो C त लगभग A जस्तै हो। इफ A लेस देन B, अहिलेसम्म हामीले जति एक्जाम्पल चर्चा गर्यौं त्यसमा हामीले A ग्रेटर देन B बाट सुरु गर्यौं। अब सेम कुरा A लेस देन B मा लागू हुन्छ हैन, सो खासै यसमा एक्सप्लेनेसनको आवश्यकता पर्दैन। यदि A लेस देन B छ भने पनि तपाई दुईटै साइडमा सेम नम्बर जोड्न पाउनुहुन्छ, घटाउन पाउनुहुन्छ, यो साइन चेन्ज हुँदैन, ठिक, त्यही कुरा भन्न खोजेको यसले। त्यसै गरेर A लेस देन B छ भने तपाईले दुईटै साइडलाई एउटा पोजिटिभ नम्बरले मल्टिप्लाई गर्नुभयो भने यो साइन चेन्ज हुँदैन, तर नेगेटिभ नम्बरले मल्टिप्लाई गरिदिनु भयो भने यो साइन चेन्ज भइहाल्छ, ठिक। यहाँ C र D मा त्यही कुरा लेखिएको छ। अनि एउटा अर्को इम्पोर्टेन्ट E नम्बरको, इफ A इज ग्रेटर देन B, त्यही कुरा, यदि A B भन्दा ठूलो हो भने -A इज लेस देन -B। दुईटै साइडमा यदि तपाईले -1 ले मल्टिप्लाई गर्नुभयो, दुईटै साइडमा यदि हामीले -1 ले मल्टिप्लाई गरिदिने हो भने यो बीचको साइन के भइहाल्छ, चेन्ज भइहाल्छ या रिभर्स भइहाल्छ। सो यो हुन्छ -A, यतापट्टि हुन्छ -B र यो साइन चेन्ज हुन्छ लेस देन भनेर, ठिक छ। जस्तै एक्जाम्पल हेर्न सक्नुहुन्छ, एउटा एक्जाम्पल म यहाँनिर देखाइदिन्छु। सपोज 5 ग्रेटर देन 2 हुन्छ। अब दुईटै साइडमा तपाईले -1 ले मल्टिप्लाई गरिदिनु भयो भने यो -5 भइहाल्यो, यो भयो -2। तर तपाईले मान्नुस् यो साइन चेन्ज गर्न बिर्सिनु भयो भने त गलत रिलेसन भयो नि त हैन, किनभने -5 इज नट ग्रेटर देन -2, -5 इज अलवेज लेस देन -2। त्यसले नेगेटिभ नम्बरले अथवा -1 ले दुईटै साइडमा मल्टिप्लाई गर्ने हो भने यो इनइक्वालिटीको साइन हमेशा के हुन्छ, रिभर्स हुन्छ, ठिक छ। अनि लास्ट वाला पनि त्यही हो, इफ A इज ग्रेटर देन 0 देन -A इज लेस देन 0। सेम कुरा छ, दुईटै साइडमा -1 ले मल्टिप्लाई गरेपछि यसको पनि साइन रिभर्स भएको, ठिक छ। सो बुझ्नु पनि हैन, प्रपर्टिजहरु खासै गाह्रो केही पनि छैन, एकदम सजिलो छ। यति याद राख्नु। अब यसरी बुझ्नुस्, यसमा कुनै पनि इनइक्वालिटीको रिलेसन तपाईलाई दिएको छ भने सेम नम्बर दुईटै साइडमा जोड्न पाइन्छ, सेम नम्बर दुईटै साइडमा घटाउन पाइन्छ, त्यसले चाहिँ इनइक्वालिटीको चिन्ह परिवर्तन गराउँदैन, ठिक छ। जे ओरिजिनल हो पछि पनि त्यही रहन्छ। मल्टिप्लाई गर्दाखेरि केयरफुल हुनु पर्यो। पोजिटिभ नम्बरले मल्टिप्लाई गरिन्छ भने साइन डजन्ट चेन्ज, तर नेगेटिभ नम्बरले मल्टिप्लाई गरिन्छ भने साइन अलवेज चेन्जेस है त। यो कुरा एकदम दिमागमा फिट गर्नुस्, ठिक। केही एक्जाम्पलद्वारा म एक्सप्लेन गर्छु यहाँनिर, हेर्नुस् है त। ओके, यस्तो टाइपको क्वेशन तपाईको एक्जाममा 2 मार्क्समा सोध्ने गरिन्छ। जस्तै एक्जाम्पल नम्बर 1 हो यो। सल्भ को मतलब हुन्छ यहाँनिर x को भ्यालु हामीले पत्ता लगाउनु पर्यो, ठिक छ। अब जस्तै यो त आइहाल्छ नि तपाईलाई 6 - 4x। अब जस्तै यो भएको भए गर्न सक्नुहुन्थ्यो नि हैन, 6 - 4x = 12। एकदम सजिलो हैन, कति फास्ट हात चल्छ होला हाम्रो। यो 6 लाई यता लग्ने, -4x = 12 - 6।
सो -4x बराबर यहाँनिर हुन्छ 6, x को भ्याल्यु हुन्छ -6/4 इज इक्वल टु -3/2। खतम, एन्सर सक्यो। यहाँ अलिकति स्टेप्सहरु फरक हुन्छन्, यस्तो हुँदैन, यति इजी त हुँदैन है। सो सबसे पहिला तपाई 6 - 4x लेसर इक्वल टु 12 क्वेशन सार्नुहुन्छ। एक एक स्टेप राम्रोसँग गर्नु होला। हामी कसरी अप्रोच गर्दैछौं त्यो अप्रोच बुझ्नुस्, ठीक छ। सबसे पहिलो टार्गेट हुन्छ तपाईको यो कन्स्ट्यान्ट, यो जो नम्बर छ जोसँग x जोडिएको छैन यसलाई हटाउने। यसलाई हटाउनको लागि अब धेरै जना के गर्छन् भन्दाखेरि डाइरेक्टली यो 6 लाई यता ट्रान्सफर गर्छन्, तर इनइक्वालिटीमा त्यसरी ट्रान्सफर हुँदैन डाइरेक्टली। तपाईले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि यो कस्तो 6 हो, +6 हो, राइट, प्लसको 6 हो। सो प्लसको 6 लाई काट्नको लागि के चाहियो, माइनसको 6 चाहियो, ठीक। सो हामी के गर्दैछौं, दुईटै साइडबाट 6 घटाउँदैछौं, यसरी लेख्नुपर्छ तपाईले। सो यहाँनिर हामीले के गर्ने हो, पहिला त 6 - 4x लेख्ने हो, यतापट्टि पनि -6 गर्ने हो हामीले, अनि यता साइडमा पनि -6। अहिले भर्खर हामीले प्रपर्टी पढ्यौं, सेम नम्बर दुईटै साइडबाट घटाउन सकिन्छ, त्यसले यो इनइक्वालिटीको साइनलाई चेन्ज गर्दैन। त्यही प्रपर्टी हामीले यसमा युज गरेको। रिजन के लेख्नुहुन्छ, सबट्र्याक्टिङ 6 फ्रम बोथ द साइड्स, ठीक, यसरी तपाईले लेख्नुहुन्छ। अब के भयो, 6 र -6 काट्यो, यो हुन्छ -4x लेसर इक्वल टु 12 बाट 6 गर्छ, यो हुन्छ 6। यहाँसम्म ठीक छ। और भन्नुहुन्छ, अब राम्रोसँग सुन्नु होला मेरो कुरा। हामीले भ्याल्यु कसको निकाल्नु छ, x को भ्याल्यु निकाल्नु छ। x सँग तपाईको यो 4 भन्ने कुरा एट्याच छ, तर 4 नेगेटिभ हो। यहाँनिर रहेको नम्बरलाई पहिला पोजिटिभ बनाउनु पर्यो हामीले, अनि बल्ल x को भ्याल्यु फाइन्ड आउट हुन्छ। हमेशा यही रुल हो। यसलाई तपाई यसरी नलेख्नु होला, गल्ती भइहाल्छ। धेरै जनाले यसरी लेख्छन्, हेर्नुस् हैन। अब जति सम्झाए पनि त्यस्तै हो। x लेसर इक्वल टु सीधा सीधा यो 4 तल झार्दिन्छन्, 6/-4, अनि त्यसपछि काट्ने हतार 2 3 जा 2 2 जा 4 -3/2 गरे। सरासर गलत हो, यसरी मिल्दैन गर्न इनइक्वालिटीमा। एकदम पर्फेक्ट स्टेप बाइ स्टेप गर्नुपर्छ। सो मैले के भने अहिले जस्ट भर्खर, यो 4 को अगाडि जो यो माइनस साइन छ, नेगेटिभ साइन, यसलाई तपाईले के गर्नु पर्यो, हटाउनु पर्यो। र यसलाई हटाउने एउटै मात्र उपाय हुन्छ, दुईटै साइडमा के गर्ने, -1 ले मल्टिप्लाई गर्ने। अनि भर्खर हामीले प्रपर्टीमा के सिकेका थियौं, दुईटै साइडलाई जब -1 ले मल्टिप्लाई गरिन्छ, यो बीचको इनइक्वालिटीको साइन के हुन्छ, रिभर्स हुन्छ, ठीक। अहिले यो लेसर इक्वल टु छ, -1 ले मल्टिप्लाई गर्न साथ यो ग्रेटर अर इक्वल टु भइहाल्छ, ठीक। सो यता साइडवाला हुन्छ हाम्रो 4x, -1 ले मल्टिप्लाई गर्ने बित्तिकै यो नेगेटिभ साइन हटिहाल्छ। यो बीचको जो साइन छ यो रिभर्स गर्न नभुल्नु होला, अनि यो 6 बनिहाल्छ हाम्रो -6। यसको रिजन के लेख्छौं हामी, मल्टिप्लाइङ बोथ साइड्स बाई -1, ठीक। और भन्नुस्, अब हामी सेकेन्ड लास्ट स्टेपमा छौं। अब तपाई के गर्नुहुन्छ, x सँग जुन यो नम्बर जोडिएको छ 4 हो हैन, 4 * x हो, मल्टिप्लाईमा छ यो। सो यो 4 लाई हामी हटाउनलाई के गर्छौं, डिवाइड गर्छौं, ठीक छ। दुईटै साइडमा 4 ले डिवाइड गरिदिन्छौं। सो यो भइहाल्छ हाम्रो x ग्रेटर अर इक्वल टु यतापट्टि भइहाल्छ -6/4। तपाई यसरी पनि बुझ्न सक्नुहुन्छ, यो 4 लाई यता झारेको, तर यहाँनिर रिजन चाहिँ लेख्नुपर्छ। त्यो रिजन के हुन्छ, डिवाइडिङ बोथ साइड्स बाई 4, ठीक। यसरी लेख्नुपर्छ हामीले। र फाइनल एन्सर कति हुन्छ यसको, x ग्रेटर अर इक्वल टु 2 3 जा 6 2 2 जा 4 -3/2। यो यसको फाइनल एन्सर हो, ठीक। कुरा सजिलो छ, तर कुन पोइन्टमा ध्यान राख्ने त्यो धेरै इम्पोर्टेन्ट हो, ठीक छ। एउटा क्विक एक्जाम्पल अर्को यहाँनिर बताइदिन्छु म। जस्तै सपोज मान्नुस्, एकदम सजिलो कुरा, जस्तै यहाँनिर -3x छ, अनि यहाँनिर ग्रेटर अर इक्वल टु छ, र यतापट्टि तपाईको 15 छ। कसैले तपाईलाई सोध्यो x को भ्याल्यु कति हुन्छ भनेर सोधेपछि, यदि तपाईले यसरी भन्नुभयो x ग्रेटर अर इक्वल टु 15, अनि यो -3 यतापट्टि डिवाइडमा झार्दिने, र यो काट्दिने, -5 आयो, x ग्रेटर अर इक्वल टु -5 भयो। यो गलत हो, यही त गलत हो। तपाईले कसरी भन्नुपर्छ, उसलाई कसरी सम्झाउनु पर्यो कि -3x ग्रेटर अर इक्वल टु 15 हो। पहिला मैले यो माइनस साइन हटाउनु पर्यो, त्यसको लागि दुईटै साइडमा मैले माइनसले मल्टिप्लाई गर्नुपर्छ, यो भइहाल्छ 3x। यो साइन चेन्ज हुन्छ, अनि लेसर इक्वल टु, अनि यो 15 बनिहाल्छ -15, ठीक। अनि त्यसपछि बल्ल तपाई दुईटै साइडमा 3 ले डिवाइड गर्नुहुन्छ। 3 ले डिवाइड गर्दाखेरि यो x हुन्छ, लेसर इक्वल टु यो -5 हुन्छ। यो पो हो त एन्सर। धेरै फरक छ नि हैन, यो भन्नु र यो भन्नुमा फरक छैन र, जमिन आसमानको अन्तर छ। सो यो कुरा एकदम ख्याल गर्नु होला, ठीक छ।
ओके नेक्स्ट वान एक्जाम्पल 2 यसमा यो रिलेसन तपाईलाई दिएको छ यो कुरा हामीले प्रुभ गर्नुपर्ने आन्सर हाम्रो अगाडि छ जस्ट प्रुभ गर्नुपर्ने 0 लेस देन 3x प्लस 9 लेस देन 27 भनेर हामीलाई दिएको छ ठीक सो जे कुरा तपाईले प्रुभ गर्नुपर्ने छ पहिला त्यसको स्ट्रक्चर हेर्नुस् यहाँनिर बीचमा x एक्लै छ हेर्नुस् हामीसँग त यहाँ 3x प्लस 9 छ सो हामीले यो सेन्टरवाला जो पार्ट छ यसमा केवल x बनाउने कोसिस गर्ने हो सो एक एक स्टेप लेख्दै जानुपर्छ यसमा सबसे पहिला तपाईं हेर्नुहुन्छ यहाँनिर 3x सँग प्लस 9 छ त पहिला प्लस 9 लाई काट्नुस् प्लस 9 लाई काट्नको लागि के चाहिन्छ हामीलाई माइनस 9 चाहियो ठीक सो हामी के गर्दैछौं सबैबाट यो 0 बाट यो 20 वाला भागबाट यो 27 बाट सबैबाट के गर्दैछौं 9 लाई सबट्र्याक्सन गर्दैछौं सो यो हुन्छ 0 माइनस 9 3x प्लस 9 माइनस 9 लेस देन 27 माइनस 9 ब्रैकेटमा यसको रिजन लेख्नुहुन्छ सबट्र्याक्टिङ 9 फ्रम इच टर्म प्रत्येक टर्मबाट हामीले 9 घटाएको ठीक छ और भन्नुस् 0 माइनस 9 कति हुन्छ माइनस 9 लेस देन यो र यो काट्यो कति आयो यो 3x लेस देन 27 माइनस 9 कति हुन्छ 18 राइट त्यसपछि यो 3x x को अगाडि 3 छ 3 त पोजिटिभ नम्बर हो एकदम इजी भइहाल्यो नेगेटिभ भएपछि पो टेन्सन हुन्छ त पोजिटिभमा के टेन्सन छ सो अब तपाईं के गर्नुहुन्छ यो x सँग रहेको 3 लाई हटाउनुहुन्छ कसरी हटाइन्छ यो x सँग रहेको 3 मल्टिप्लाईमा छ भने के गर्नु पर्यो हामीले डिवाइड गर्नु पर्यो राइट सो सबलाई 3 ले डिवाइड गर्दिने हो भने -9 डिवाइडेड बाइ 3 लेस देन 3x डिवाइडेड बाइ 3 लेस देन 18 डिवाइडेड बाइ 3 ठीक छ डिवाइडिङ इच टर्म बाइ 3 भनेर लेख्नु होला देयरफोर कति बन्छ यो बन्छ -3 9 लाई 3 ले काटेपछि यो बन्छ x लेस देन 18 बाइ 3 इज 6 भयो कि भएन प्रुभ भयो हैन साइन्स प्रुभड प्रिटी इजी यहाँ यो जो क्वेशन छ नि यो तपाईको असाइनमेन्ट हो सल्भ गरेर आफ्नो आन्सर कमेन्ट बक्समा पोस्ट गर्नु होला ठीक छ आन्सर मात्र हैन पूरा प्रोसेस नै पोस्ट गर्ने हो ठीक ओके अब हामी पढ्छौं एउटा इम्पोर्टेन्ट टपिक धेरै इम्पोर्टेन्ट टपिक हो यो इन्टरभल म्याथमेटिक्समा इन्टरभलको मिनिङ के लाग्छ ठीक छ एकदम इजी तरिकाले सम्झाइरहेको छु राम्रोसँग सुन्नु होला जस्तै सपोज मान्नुस् एउटा रियल नम्बरको कुरा गरिरहेको छु म रियल नम्बर 5 हो अनि अर्को एउटा रियल नम्बर हो 6 ठीक छ अब मेरो क्वेशन के हो भनेपछि 5 र 6 को बीचमा 5 र 6 को बीचमा कतिवटा रियल नम्बर्सहरु पर्छन् क्वेशन यो राम्रोसँग बुझ्नु होला है त एउटा रियल नम्बर 5 हो अर्को रियल नम्बर 6 हो भने 5 र 6 को बीचमा कतिवटा रियल नम्बरहरु पर्छन् पहिला त तपाई रियल नम्बरको मिनिङ बुझ्नुस् रियल नम्बर भनेको दुनियामा एक्जिस्ट गर्ने हर नम्बर हो त्यो पोइन्ट वाला पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ जीरो पनि हुन सक्छ फ्र्याक्सन पनि हुन सक्छ सब स्क्वायर रूट वाला नम्बर हुन सक्छ क्यूबिक रूट वाला नम्बर एभ्री डैम नम्बर दैट एक्जिस्ट इन द वर्ल्ड इज अ रियल नम्बर राइट सो 5 र 6 को बीचमा कतिवटा रियल नम्बर पर्छन् भनेर सोधेपछि यदि कसैले यो भन्यो कि एक पनि पर्दैन किनभने 5 पछि त डाइरेक्ट 6 आइहाल्छ त्यो भनेको बेवकुफ हो ठीक छ उसले केही बुझेन रियल नम्बरको मतलब यहाँनिर आन्सर हुन्छ इन्फाइनाइट अनन्त हामी गर्नै सक्दैनौं किनभने 5.1 हुन सक्छ 5 र 6 को बीचमा पर्ने एक नम्बर यो जस्ट एउटा एक्जाम्पल मात्र हो अब तपाईले 5.1 भन्नुभयो तपाईको साथी अलिकति स्मार्ट उसले यो 1 को अगाडि 0 लगाएर 5.01 भनिदियो एउटा तपाईको अर्को साथीले 5.001 भनिदियो त तपाई हेर्नुस् अहिले 1 मै हुनुहुन्छ तपाई 5.2 सम्म पनि पुग्न सक्नुहुन्न ठीक छ सबले एउटा एउटा 0 थप्दै जान्छ र ब्रेक लागिहाल्यो त्यहाँनिर 5.2 सम्म तपाई पुग्नै सक्नुहुन्न इन्फाइनाइट वटा नम्बरहरु हुन्छन् हामी गर्नै सक्दैनौं सो इन्टरभलको मिनिङ के हो भन्दाखेरि दुईवटा रियल नम्बर यदि एउटा a छ र एउटा b छ भने a र b को बीचमा पर्ने जति पनि रियल नम्बरहरु हुन्छन् जसलाई हामी गर्न सक्दैनौं इन्फाइनाइट वटा रियल नम्बरहरु त्यसको सेटलाई भन्ने गरिन्छ इन्टरभल ठीक यो डेफिनेसन त्यहाँ माथि लेखिएको छ सो हेर्नुस् लेट a and b be any two real numbers such that a less than b सपोज मान्नुस् a र b दुईवटा रियल नम्बर हो जसमा a सानो हो b ठूलो हो then the set of all real number lying between a and b is called an interval
ए र बी को बीचमा पर्ने सम्पूर्ण रियल नम्बरहरूको सेटलाई के भनिन्छ इन्टरभल भनेर भन्ने गरिन्छ र ए र बी लाई हामी के भन्ने गर्छौं एन्ड पोइन्ट्स भनेर भन्ने गरिन्छ ठीक छ अब कुनै इन्टरभल यस्तो हुन्छ जसमा यो एन्ड पोइन्ट्सहरूलाई पनि इन्क्लुड गरिन्छ समावेश गरिन्छ र कुनै इन्टरभल यस्तो हुन्छ जसमा यो एन्ड पोइन्ट्सलाई चाहिँ एक्सक्लुड गरिन्छ छोडिन्छ अरु बाँकी यिनीहरूको बीचमा पर्ने सबै रियल नम्बरलाई इन्क्लुड गरिन्छ ठीक छ सो हामी त्यसलाई डिस्कसन गर्छौं टाइप्स अफ इन्टरभलमा ठीक सो यहाँ हेर्नुस् इन्टरभल कति टाइप्सको हुने रहेछ चार टाइप्सको इन्टरभल हुन्छ पहिलोको नाम हो ओपन इन्टरभल दोस्रोको नाम हो क्लोज्ड इन्टरभल थर्ड भनेको राइट ओपन इन्टरभल र फोर्थ भनेको लेफ्ट ओपन इन्टरभल एकदम इजी छ ओपन क्लोज राइट ओपन लेफ्ट ओपन ठीक ओपन इन्टरभललाई लेख्ने तरिका यो हुन्छ यसमा मेन कुरा तपाईले ध्यान राख्नुपर्ने ओपन को लागि तपाईको यस्तो वाला ब्र्याकेट युज हुन्छ ठीक स्मल ब्र्याकेट अब नामै ओपन छैन ओ बाट सुरु हुन्छ त हेर्नुस् यो ओ जस्तै देखिन्छ नि त यो है सो ओपन को लागि स्मल ब्र्याकेट युज गर्ने हामीले र अर्को ब्र्याकेट हामीले युज गर्नुपर्छ यस्तो लार्ज वाला ठीक यो लार्ज वाला युज हुन्छ तपाईको क्लोज्ड इन्टरभल को लागि बस यो बुझ्नु होला ठीक अलिकति स्टाइलिश पारेर मैले लेखे बुझाउनको लागि सो ओपन को लागि तपाईले स्मल ब्र्याकेट युज गर्ने हो क्लोज्ड को लागि तपाईले लार्ज ब्र्याकेट युज गर्ने हो यसमा यो कर्ली ब्र्याकेट को कुनै स्कोप छैन ठीक छ सो पहिला तपाई नोटेशन्सहरु हेर्नुस् ओपन इन्टरभललाई कसरी लेखिन्छ दुईटै साइडमा सानो ब्र्याकेट लगाएर सो दुईटै साइडमा सानो ब्र्याकेट लगाउने a, b लेख्ने यसलाई के पढ्नु पर्यो हामीले ओपन इन्टरभल ठीक त्यसै गरेर क्लोज इन्टरभललाई कसरी लेखिन्छ दुईटै साइडमा ठूलो ब्र्याकेट लगाउनुस् a, b लेख्नुस् क्लोज इन्टरभल थर्डमा छ राइट ओपन इन्टरभल यसको मतलब राइट डाइरेक्सनमा ओपन हुने सो यसलाई हामी के पनि भन्न सक्छौं लेफ्ट डाइरेक्सनमा क्लोज ठीक छ एक डाइरेक्सनमा ओपन अर्को डाइरेक्सनमा क्लोज सो लेफ्ट डाइरेक्सनमा क्लोज हुनु पर्यो राइट डाइरेक्सनमा ओपन हुनु पर्यो यो यसको सिम्बल हो एक साइडमा ठूलो ब्र्याकेट एक साइडमा सानो ब्र्याकेट अनि a, b है त्यसै गरेर लास्ट छ लेफ्ट ओपन इन्टरभल यसलाई हामी राइट क्लोज्ड पनि भन्न सक्छौं सो लेफ्ट साइडमा खुल्ला राइट साइडमा बन्द ठीक एकदम ध्यान दिएर पढ्नु होला यो दुईटै साइडमा सानो ब्र्याकेट हो यसमा दुईटै साइडमा ठूलो ब्र्याकेट हो यो ओपन हो यो क्लोज हो यसमा एक साइडमा ठूलो ब्र्याकेट हो अर्को साइडमा सानो ब्र्याकेट हो नाउ दिस इज कॉल्ड राइट ओपन इन्टरभल एन्ड लास्ट वान इज कॉल्ड लेफ्ट ओपन इन्टरभल ठीक अब पालो आयो सेट बिल्डर फर्ममा कसरी लेखिन्छ यो चीजलाई सो जस्तै a, b लाई लेख्ने तरिका के हुन्छ सेट बिल्डर फर्ममा x सच दैट र दुईटै साइडमा यदि सानो ब्र्याकेट लागेको छ भने लेस देन को साइन युज हुन्छ ठीक सो पहिलो नम्बर a हो a लेख्यौं हामीले सच दैट पछि a अनि लेस देन x बीचमा यो x लेखिन्छ x सच दैट वाला x फेरि लेस देन को साइन हुन्छ अनि लास्ट वाला नम्बर b लेखिन्छ यो यसको लेख्ने तरिका हो अब सपोज मान्नुस् तपाईले ठूलो ब्र्याकेट a, b यसलाई लेख्नु छ क्लोज्ड इन्टरभललाई लेख्नु छ भनेपछि कसरी लेखिन्छ सो यो ठूलो ब्र्याकेटको लागि लेस अर इक्वल्स टु साइन युज हुन्छ सो यसलाई लेख्ने तरिका x सच दैट a लेस अर इक्वल टु x लेस अर इक्वल टु b डिफरेन्स बुझ्नुस् है त यो सानो ब्र्याकेट लगाएर a, b लेख्नुको मतलब हामीले a र b लाई के गरेको छोडेको एक्सक्लुड गरेको हामी त्यसलाई इन्क्लुड गरिरा छैनौं त्यसको बीचमा पर्ने सबै पोइन्ट्सहरुलाई हामी इन्क्लुड गर्दैछौं ठीक त्यही भएर यहाँनिर लेस देन को साइन लाग्छ अनि यो ठूलो ब्र्याकेट लगाउनुको मतलब हुन्छ a पनि इन्क्लुड गरिएको हो b पनि इन्क्लुड गरिएको दुईटै एन्ड पोइन्ट्सहरु इन्क्लुड गरिएको छ यो इन्टरभलमा र यस बीचको सबै नम्बर पनि इन्क्लुड गरिएको छ त्यही भएर हामीले यहाँनिर लेस अर इक्वल्स टु भनेर लेख्यौं a इज अल्सो इन्क्लुडेड b इज अल्सो इन्क्लुडेड ठीक अब अरु त लेख्न आइहाल्छ त अब जस्तै मान्नुस् यस्तो छ हैन थर्ड वाला कस्तो छ भन्दाखेरि a, b छ यस्तो छ सो हेर्नुस् a तिर कस्तो ब्र्याकेट छ ठूलो ब्र्याकेट छ यसको मिनिङ के हुन्छ a इज इन्क्लुडेड पढ्न पनि जान्नुस् है त a इज इन्क्लुडेड अनि b तिर कस्तो ब्र्याकेट छ सानो ब्र्याकेट यसको मतलब हुन्छ b इज नट इन्क्लुडेड या b इज एक्सक्लुडेड सो a मा लाग्ने भयो लेस अर इक्वल्स टु साइन b मा लाग्ने भयो केवल लेस देन साइन इक्वल्स टु हुँदैन सो यसलाई लेख्ने तरिका x सच दैट a लेस अर इक्वल टु x लेस देन b यसरी लेखिन्छ ठीक अनि लास्ट वाला छ हामीसँग a, b a is not included b is included so a सँग लेस देन साइन b सँग लेस अर इक्वल्स टु साइन सो यो हाम्रो x सच दैट a लेस देन x लेस अर इक्वल टु b ठीक छ एकदम इजी छ केही छैन है सिम्पल
यही कुरा यहाँ लेखिएको छ। अब यसको ग्राफ हेर्नुहोस्, यो ओपन इन्टरभलको ग्राफ कसरी बनाउने यहाँ बाहिर देखाइरहेको छु। ए कमा बी यसको ग्राफ कसरी बनाउने, एउटा लाइन खिचिन्छ, ठिक छ, यसरी एरो दिँदा पनि हुन्छ यता साइडमा, यसलाई रियल नम्बर लाइन भनिन्छ। अनि त्यस पछाडि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो लाइनमा दुईवटा यस्तो सर्कल मार्क गर्नुहुन्छ, हलो सर्कल, खाली देखिने सर्कल मार्क गर्ने हो। पहिलोवालालाई ए लेख्नुहोस्, दोस्रोवालालाई बी लेख्ने हो हामीले, र यसको बीचको जो यो पोर्सन हुन्छ यसलाई हल्का डार्क गर्नुहुन्छ, ठिक छ, यहाँ डार्क गरिदिने हो हामीले। सो यो वाला पोर्सनलाई यसो हल्का डार्क गर्नु होला यो बाहिरवाला भन्दा है। यो हुन्छ हाम्रो ओपन इन्टरभल। हलो सर्कल लाग्छ, मेन कुरा यो बुझ्नुहोस्, हलो सर्कल यसको मिनिङ हुन्छ ए एन्ड बी आर नट इन्क्लुडेड, ठिक। त्यसपछि आउँछ तपाईँको अर्कोवाला क्लोज इन्टरभल, जस्तै ठुलो ब्र्याकेट लगाएर ए कमा बी, यसलाई कसरी शो गर्ने हामीले ग्राफमा, एउटा लाइन खिच्ने आर रियल नम्बर लाइन, यहाँनिर एउटा सर्कल बनाउनुहुन्छ, यसलाई डार्क गर्नुहुन्छ, ठिक छ, डार्क गर्ने हो किनभने दुईटै पोइन्ट्सहरू इन्क्लुड गर्नुपर्छ हामीले। सो दुईटा डार्क सर्कल बनाउने, यहाँनिर पहिलोवाला लेख्ने ए, दोस्रोवाला लेख्ने बी, र यो बीचको पोर्सनलाई हल्का डार्क गर्नुहुन्छ, यो यसको ग्राफ भयो, ठिक छ, एकदम सजिलो छ। बस यति याद राख्नुहोस्, ओपनवालाको लागि हलो सर्कल र क्लोज्डवालाको लागि डार्क सर्कल। अब अर्को त के सम्झाउनु, एकदम सजिलो छ, हेर्ने बित्तिकै आइहाल्छ। हेर्नुहोस्, जस्तै यो थर्डवालामा तपाईँको ए सँग ठुलो ब्र्याकेट छ, मतलब ए क्लोज्ड हो, सो ए मा कस्तो सर्कल आउँछ, डार्क। बी तिर यस्तो ब्र्याकेट छ, बी ओपन हो, सो बी मा कस्तो आउँछ, हलो सर्कल। सो हेर्नुहोस्, ए मा डार्क छ, बी मा हलो सर्कल छ, र यो बीचवाला भाग शेडिङ गर्ने हो, यहाँनिर हल्का छुटेको छ, गर्नु होला, ठिक छ, यसलाई डार्क बनाउनु होला बीचवाला भागलाई। अनि लास्टवाला ए कमा बी, के छ यसमा, ए तिर यस्तो छ, मतलब ए मा हलो सर्कल, अनि बी तिर ठुलो ब्र्याकेट छ, मतलब बी मा डार्क सर्कल, अनि बीचवाला भाग शेडिङ गर्ने हामीले, ठिक, एकदम सजिलो छ, सबै कुरा इजी छ। सो कति टाइपको इन्टरभल हुन्छ, 4, ओपन, क्लोज, राइट ओपन, लेफ्ट ओपन। ओपनलाई कसरी लेख्ने, सानो ब्र्याकेट लगाएर, क्लोजलाई कसरी लेख्ने, ठुलो ब्र्याकेट लगाएर, ठिक। ओपनको मिनिङ के हो खासमा, द एन्ड पोइन्ट्स आर एक्सक्लुडेड, अनि क्लोजको मिनिङ के हो, द एन्ड पोइन्ट्स आर इन्क्लुडेड, है त। एक्जाम्पल हेर्छौँ हामी यसको, एउटा एक्जाम्पल म राम्रोसँग सम्झाइदिन्छु, त्यस पछाडि तपाईँ दुईटा अझ होमवर्क गर्नुहुन्छ, ध्यान दिएर हेर्नु होला, एकदम इजी तरिका सिकाइरहेको छु यसमा। सल्युसन तपाईँलाई दुईवटा इन्टरभल दिएको छ, पढ्न जान्नुहुन्छ हैन। अब जस्तै हेर्नुहोस्, यसलाई कसरी पढ्नुपर्छ हामीले, -3 इज इन्क्लुडेड, 4 इज नट इन्क्लुडेड, ठिक। 4 तिर सानो ब्र्याकेट छ, कतातिर खुल्ला कतातिर बन्द छ, यो लेफ्ट साइडमा बन्द छ क्लोज, राइट साइडमा ओपन छ, सो यसलाई हामी भन्न सक्छौँ राइट ओपन इन्टरभल भन्न सकिन्छ या लेफ्ट क्लोज इन्टरभल भन्न सकिन्छ, ठिक। कुरा एउटै हो, यो दुईटै साइडमा के छ, क्लोज्ड छ, ठिक। यसमा यो दुईटै पोइन्ट्सहरू इन्क्लुडेड हुन्छन्। सो पहिला त तपाईँ गिभन लेख्नुहुन्छ, ए इज इक्वल टु -3,4, अनि यस्तो ब्र्याकेट हो, एकदम राम्रोसँग लगाउनु होला, ब्र्याकेट मिस्टेक हुनुको मतलब पुरा हिसाब गलत हो, ठिक छ। बी बराबर 3,6, दुईटैतिर ठुलो ब्र्याकेट। सबसे पहिलो काम तपाईँ के गर्नुहुन्छ, एउटा लाइन बनाउनुहुन्छ या ग्राफ बनाउनुहुन्छ। हमेशा यस्तो टाइपको क्वेसन आयो भने अलिक ठुलो बनाउनु होला, ठिक छ, अलिक ठुलो बनाउनुहोस्, एकदम क्लियरली देखिन्छ। अनि यहाँनिर तपाईँ आर भनेर लेख्नु होला, रियल नम्बर लाइन भनेर। यसको सुरुवात हुन्छ -इन्फाइनाइटबाट र यसको एन्ड हुन्छ +इन्फाइनाइटमा, ठिक छ। यसरी देखाइन्छ, यो नेगेटिभ नम्बरदेखि पोजिटिभ नम्बरसम्मको रेन्ज हो यसको। त्यस पछाडि तपाईँ सेन्टरमा यहाँनिर यसरी धर्का खिचेर लेख्नुहुन्छ 0, 0 मार्क गर्ने हो, ताकि नेगेटिभ साइड र पोजिटिभ साइड छुट्टियोस् यसको। अब के पोइन्ट तपाईँलाई चाहिन्छ त्यो मार्क गर्नुहोस्, ठिक छ। सबै लेख्नु पर्दैन, 1 2 3 4 यसरी लेख्ने होइन, बच्चा जस्तो यत्तिकै बुझिन्छ। हेर्नुहोस्, पहिला ए हेर्नुहोस् हैन, ए भन्ने सेटमा यो एन्ड पोइन्ट्सहरू, एउटा के छ, -3 छ। -3 कहाँ पर्ला, 0 भन्दा यता पर्ला कहीँनिर, ठिक छ। सो यहाँ जानुहोस् अनि -3 तपाईँले शो गर्ने हो। अनि हेर्नुहोस् यहाँनिर ध्यान दिएर, -3 सँग ब्र्याकेट कस्तो लागेको छ, ठुलो ब्र्याकेट छ कि छैन, यहाँनिर ठुलो ब्र्याकेट छ भने कस्तो सर्कल आउँछ यसको लागि, डार्क सर्कल, ठिक। सो डार्क सर्कल बनाएर अनि लेख्ने हो -3, एकदम इजी छ है, अलिक सोचेर बनाउनुहोस्। त्यसपछि अर्को पोइन्ट छ ए को लागि, यहाँनिर 4 छ, 4 तिर सानो ब्र्याकेट छ, मतलब यसको लागि हलो सर्कल आउँछ। अब 4 कस्तो नम्बर हो, पोजिटिभ नम्बर हो, सो 0 भन्दा यता डाइरेक्सनमा पर्ला कहीँनिर। सो हामीले यहाँनिर के गर्ने हो, 4 देखाउने हो, तर हलो सर्कल बनाएर, यसरी हलो सर्कल बनाएर अनि यहाँनिर लेख्नुहुन्छ 4, ठिक। अनि त्यस पछाडि तपाईँ यहाँदेखि लिएर यहाँसम्म यसरी मार्क गर्नुहुन्छ, यो पुरै हिस्सा कसको हो, ए को हो भनेर यहाँ माथि लेखिन्छ, सक्यो, एकदम इजी छ है। अब अर्को हेर्नुहोस्, बी को लागि एउटा पोइन्ट छ हामीसँग 3 छ, 3 पोजिटिभ नम्बर हो, राइट। अनि 3 भनेको 4 भन्दा सानो हुन्छ, त्यसले 4 भन्दा यता देखाउनु होला 3 लाई, यहाँनिर देखाउनुपर्छ हामीले डार्क सर्कल दिएर 3।
4 भन्दा यता थोडी 3 हुन्छ है, अलिक सोचेर त बनाउनु। सो 4 भन्दा सानो हुन्छ 3 अनि यता आयो, ठीक। 6 भनेको के हो, पोजिटिभ नम्बर हो, 4 भन्दा ठुलो हुन्छ यो, सो यता साइडमा कहीँनिर हुन्छ। यहाँनिर हामीले देखायौँ 6, यो पनि डार्क हो किनभने दुईटैतिर ठुलो ब्र्याकेट लागेको छ। अनि यो कुन सेट हो हाम्रो, यो भनेको बी सेट हो या बी इन्टरभल हो, ठीक। ओके, फिगर बनाउनु बुझ्नुभयो होइन। अब एन्सर लेख्नतिर लागौँ। ए नम्बरमा छ हाम्रो ए युनियन बी, यो सोधिरहेछ। सो सबसे पहिला तपाईँ ए नामको इन्टरभल लेख्नुहुन्छ जो क्वेसनमा दिएको छ। ए भनेको के हो, -3 देखि 4 सम्म यस्तो हो। युनियन बी भनेको के हो, 3 देखि 6 सम्म, ठीक। यो ए हो, यो बी हो, बीचमा युनियन हो। अनि त्यसपछि एन्सर, आन्सर कसरी लेखिन्छ, आन्सर यो फिगरबाट लेख्ने हो हामीले डाइरेक्टली, ठीक। एकदम सजिलो छ। सबसे गाह्रो भनेको डिफरेन्स मात्र हो, युनियन इन्टरसेक्सन बच्चा जस्तो। युनियनको एन्सर दिनको लागि तपाईँले यो फिगरमा यो जो लाइन बनाउनु भएको छ यसमा सबसे सानो पोइन्ट र सबसे ठुलो पोइन्टलाई समावेश गर्ने हो, बस त्यति हो। सो यो फिगरमा सबसे सानो पोइन्ट मतलब स्टार्टिङ पोइन्ट कुन हो यसको, यो फिगरको सबसे सानो पोइन्ट कुन हो, -3 हो कि होइन। अनि सबसे ठुलो पोइन्ट कुन हुन्छ यसको, 6 हुन्छ। सो -3 देखि 6 सम्म यदि हामीले लेख्यौँ भने सबै नम्बरहरू आयो कि आएनन्, बीचका जम्मै आइहाल्यो नि। 0 पनि आयो, 3 पनि आयो, 4 पनि आयो, बीचका पनि आयो, सबै आइहाल्यो। सो यही हो ए युनियन बी, एकदम इजी छ। कसरी लेखिन्छ, सबसे सानो पोइन्ट र सबसे ठुलो पोइन्ट, ठीक। अनि सानो पोइन्टमा कस्तो सर्कल छ, डार्क सर्कल। ठुलो पोइन्टमा कस्तो सर्कल छ, डार्क सर्कल। सो दुईटैतिर ठुलो ब्र्याकेट लाग्ने भयो अनि एन्सर हुन्छ हाम्रो -3,6। खतम एन्सर, इट्स द्याट इजी। यहाँ बी को हेर्नुहोस्, ए इन्टरसेक्सन बी, सेम लेख्ने प्रोसेस, -3,4 इन्टरसेक्सन अनि बीमा के छ हामीसँग 3,6। पहिला त क्वेसन जस्तै लेख्ने हो बराबर। इन्टरसेक्सन भनेको के हो, कमन पार्ट, राइट, कमन पार्ट। सो हेर्नुहोस् यो फिगर जब तपाईँले बनाउनु भयो, यो फिगरमा कुनै पार्ट छ कमन साझा जहाँनिर यसो दुईटा काटेको जस्तो देखिरहेछ, यी सेडिङ गरिदिन्छु म, यही त हो कमन पार्ट, ठीक। यो भाग, यो जो भाग छ यो भाग भनेको तपाईँको ए को पनि हिस्सा हो। अनि त्यस पछाडि जो यो हिस्सा छ यो त बी भन्ने सेट या बी भन्ने इन्टरभलमा पनि पर्छ यो, त्यसले इन्टरसेक्सनमा यो बीचको कमन बाउन्ड्री हामीले लेख्ने हो या कमन रिजन लेख्ने हो, ठीक छ। अनि यसको सुरुवात कहाँबाट भइरहेछ हेर्नुहोस्, 3 बाट, एन्ड कहाँनिर भइरहेछ यो 4 मा। यति न हो, यति त हो कमन, 3 देखि 4 लेख्ने हामीले। 3 मा कस्तो छ, डार्क सर्कल छ, सो यो हुने भयो 3 मा लार्ज ब्र्याकेट, कमा 4 मा कस्तो छ, हलो सर्कल छ, सो 4 तिर सानो ब्र्याकेट, ठीक छ, इजी, एकदम सजिलो। इन्टरसेक्सन त एकैछिनमा चिनिन्छ त। अब इन्टरसेक्सन नचिन्ने पनि हुन्छ कोही। सपोज मैले यहाँनिर भन्नुहोस् होइन, यस्तो बनाएँ, यत्तिकै बनाएँ अरे, यहाँनिर बनाएँ अनि यहाँनिर बनाएँ, मैले सोधेँ कमन पार्ट भन्नुहोस्, अब देखिन्न त त्यो यही हो भनेर। यसको कमन पार्ट के हुन्छ, जस्तै मान्नुहोस् एउटा इन्टरभल यो छ यहाँदेखि यहाँसम्म, अर्को इन्टरभल यहाँदेखि यहाँसम्म छ, यसको कमन पार्ट के हुन्छ, केही पनि हुन्न। केही पनि हुन्न भने 5 हुन्छ, सक्यो। सो दुईटा बुझ्नुभयो होइन। अब हामी जान्छौँ यहाँनिर डिफरेन्समा। डिफरेन्स एकदम इम्पोर्टेन्ट हो, ध्यान दिएर बुझ्नु होला। अब यो फिगर एकदम यहाँनिर अनक्लियर भइसक्यो, एकचोटि दोबारा बनाउनुपर्छ मैले। सो म एकचोटि यो सबै इरेज गरिदिन्छु, ठिक छ, अलिक ठाउँ पनि हुन्छ लेख्नको लागि। सो आई विल इरेज अल, दोबारा एकछिनमा बनाउँछु म, फास्ट बनिहाल्छ, केही छैन। यो आर भइहाल्यो, ठिक। सेन्टरमा यहाँनिर 0 छ हाम्रो, यो 0 भइहाल्यो। त्यसै गरेर यहाँनिर -3 यो डार्क हो, अनि यहाँनिर छ हामीसँग 4 यो हलो हो, -3 देखि 4 सम्म यो ए हो। त्यसै गरेर एउटा +3 छ हामीसँग, यो डार्क हो। अनि यतापट्टि 6 छ, यो पनि डार्क हो। 3 देखि 6 सम्म के हो, बी हो, ठिक छ, बनिहाल्यो एकैछिनमा। डिफरेन्स एकदम ध्यान दिएर हेर्नुहोस् है, ए डिफरेन्स बी कसरी निकाल्ने। सो पहिला त हामी ए को भ्याल्यु लेख्छौँ -3 4 डिफरेन्स, अनि हामी बी को भ्याल्यु लेख्छौँ 3 6। एकदम राम्रोसँग सुन्नु होला, यही गल्ती हुन्छ एक्जाममा। सो ए डिफरेन्स बी को मिनिङ के हुन्छ खासमा, ए डिफरेन्स बी को मतलब हुन्छ ए मा पर्ने बी मा नपर्ने हिस्सा लेख्नुहोस्। यस्तो पार्ट लेख्ने हो तपाईँले जो ए मा पर्छ तर बी मा पर्दैन। सो कुन हो भनेर सोधेपछि यो फिगरमा तपाईँ भन्नुहुन्छ यो हो, यति भाग हेर्नुहोस्, यति भागलाई भन्ने गरिन्छ ए डिफरेन्स बी। सो अब हामी यसको आन्सर लेख्न सुरु गर्छौँ। आन्सर लेख्दाखेरि हमेशा सानोदेखि ठुलोको फर्ममा लेख्नुपर्छ, मतलब सानो नम्बर अगाडि ठुलो नम्बर पछाडि, ठिक। सो तपाईँले यदि यो शेडेड पोर्सनको आन्सर लेख्नुपर्ने छ भने कहाँदेखि कहाँसम्म लेख्नु पर्यो, -3 देखि +3 सम्म, राइट। -3 तिर कस्तो सर्कल छ, यहाँनिर डार्क सर्कल छ, त्यसले सबसे पहिलो नम्बर आयो -3 ब्र्याकेट आउँछ लार्ज, ठिक, कमा दिनुहोस्। त्यसपछि हामीले लेख्ने हो यो 3 लेख्ने हो।
तर 3 सँग कस्तो सर्कल छ यहाँनिर डार्क सर्कल छ। अब राम्रोसँग सुन्नु होला यहाँनिर, यदि तपाईले यहाँनिर 3 लेखेर यस्तो ठूलो ब्र्याकेट लगाइदिनु भयो भने यो भइहाल्छ गलत। ठीक छ, बस यही कुरा सम्झाउन खोजेको कि डिफरेन्समा जे देखिन्छ त्यो हुँदैन। किन यस्तो? अघि त भएन त, अघि भएन किनभने अघि डिफरेन्सवाला क्वेसन पनि थिएन। ठीक छ, डिफरेन्सवालामा एकदम राम्रोसँग लेख्नुपर्छ। युनियन इन्टरसेक्सनमा त जे देखिन्छ त्यही हुन्छ। डार्क छ भने ठूलो ब्र्याकेट, हलो छ भने सानो ब्र्याकेट, सक्यो, कुनै चेन्ज हुँदैन। तर यहाँनिर एकदम ध्यान दिनुस् यसमा यो पहिलो जुन हामीले -3 लेख्यौं यो एकदम ठिक हो। तर यो जो छ +3 यतातिर डार्क देखिरहेछ, तर तपाईले लेख्दाखेरि के लेख्नु पर्यो यसलाई 3 लेखेर सानो ब्र्याकेट लेख्नुपर्छ। यो हुन्छ यसको एन्सर। किन यस्तो भयो? वाइ? बिकज दिस 3 यो 3 दिस इज अ पार्ट अफ सेट बी। यो बी भन्ने सेटको पार्ट हो, त्यही भएर त यहाँनिर डार्क सर्कल लागेको छ। हेर्नुहोस् हामीले यहाँबाट लाइन खिचेर यहाँसम्म पुगा हैन, यसको मतलब 3 बाट सुरु हुँदैछ र यो 6 सम्म गइरहेछ। यो 3 भनेको कसको पार्ट हो? खासमा बी को पार्ट हो। अनि ए डिफरेन्स बी भनेको के हो? खासमा ए डिफरेन्स बी को मतलब हुन्छ ए को त्यो हिस्सा लेख्नुस् जो बी मा कनेक्टेड छैन या बी सँग एट्याच छैन। बी मा नपर्ने हिस्सा लेख्नु पर्यो हामीले। सो यदि हामीले यहाँनिर 3 लेख्दियौं र यो ठूलो ब्र्याकेट लगाइदियौं भने यसको अर्थ के लाग्छ भन्दाखेरि तपाईले 3 लाई लिनुभयो आफूभित्र, 3 लाई आफूभित्र इन्क्लुड गर्नुभयो। गर्न पाइन्छ र 3 त बी को प्रपर्टी हो, बी को कुनै पनि प्रपर्टीलाई तपाईले लिन सक्नुहुन्न। सो हामीले के भन्नु पर्यो भन्दाखेरि हामी पुग्न त लाछौं 3 सम्म, तर 3 लाई हामी लिन सक्दैनौं किनभने 3 भनेको बी को प्रपर्टी हो। सो 3 लाई के गर्नु पर्यो? छोड्नु पर्यो। छोड्नु पर्यो भने कसरी लेखिन्छ यसलाई? 3 लेखेर सानो ब्र्याकेट हामीले लगाउनु पर्छ। ठीक छ, एकदम ध्यान दिएर बुझ्नु होला यसलाई। मलाई थाहा छ एकचोटीमा समझमा आउँदैन यस्ता चीजहरु। ठीक छ, लजिकल छ नि त। अर्को हेर्नुस् हैन, b - a हेर्नुस्, यसमा दिमाग लगाउने कोसिस गर्नुस् अब। सो सबसे पहिले हामीले b लेख्यौं 3,6 माइनस साइन दियौं। अब हामी a लेखिरहेछौं -3,4। ठीक, यस्तो हो यो। अब यसको एन्सर के होला भनेर सोधेपछि सबसे पहिला त तपाई यहाँ फिगरमा भन्नुस् b - a को मतलब b को त्यो हिस्सा लेख्ने हो जो a मा पर्दैन। सो कुन हुन्छ यसको हिस्सा जो a मा पर्दैन? त्यो हुन्छ यो। ठीक, किनभने a को बाउन्ड्री त यहाँसम्म छ नि त हैन, यहाँसम्म a को बाउन्ड्री छ। हेर्नुस् यो यति प्रपर्टी त a को। सो हामीले कुन लेख्नु पर्यो भन्दाखेरि यो लेख्नु पर्यो, यतावाला लेख्नु पर्यो हामीले। यतावाला लेख्दै हुनुहुन्छ भनेपछि यो रिजन स्टार्ट हुन्छ 4 बाट एन्ड हुन्छ 6 मा। कुन चाहिँ नम्बरमा समस्या होला यसमा? 6 मा आउँछ समस्या। 6 मा त आउने कुरै भएन किनभने यो 6 भनेको त तपाईको a को एरिया भन्दा कति पो टाढा छ। ठीक, सो 6 मा जस्तो देखिन्छ त्यस्तै लेख्ने हामीले। 6 मा डार्क देख्दै हुनुहुन्छ भने यहाँनिर तपाईको 6 मा डार्क नै हुने हो। सेकेन्ड नम्बरको हामीलाई समस्या भएन, हामीलाई समस्या छ यो 4 कसरी लेख्ने। ठीक छ, राम्रोसँग सुन्नु होला। यो 4 भन्ने नम्बर हामीले खासमा कुन सेटको लागि बनाएको हो? यो 4 भन्ने नम्बर हामीले a को लागि बनाएको। ठीक, a को लागि बनाएको। यसरी बुझ्नुस्, a यहाँनिर आएर एन्ड भइरहेछ। तर के a ले यसलाई लिएको छ? a भित्र पर्छ यो? पर्दैन, किनभने यहाँनिर त हलो सर्कल लागेको छ। यसको मतलब a ले यसलाई छोडेको हो। यदि a ले यसलाई छोडेको हो भने b ले लिन पाउँछ, किनभने a को प्रपर्टी त हैन नि त यो। सो b ले आफ्नो प्रपर्टी बनाउन मिल्छ यसलाई। b को रेन्जमा आइरहेछ। हेर्नुस् b को एरियामा छ नि त यो। b को एरिया त 3 देखि 6 हो। सो 4 नपर्ला त 20 मा। ठीक छ, सो 4 लाई b ले लिन मिल्छ। सो हामीले के गर्नु पर्यो यहाँनिर 4 लेख्ने हो र लिन मिल्छ b ले, त्यही भएर यहाँनिर ठूलो ब्र्याकेट लाग्छ। सर्कल कस्तो थियो? हलो सर्कल। लाग्नुपर्ने के हो खासमा? सानो ब्र्याकेट हो। तर डिफरेन्समा हमेशा के हुन्छ? अपोजिट ब्र्याकेट लाग्ने गर्छ। तर कुन पोइन्टमा? दुईटै पोइन्टमा लाग्दैन है, एउटा पोइन्टमा त जस्तो देखिन्छ त्यस्तै लाग्छ। तर जहाँनिर तपाईको इन्टरसेक्सन हुन्छ, बाउन्ड्री क्रस हुन्छ, त्यहाँनिर तपाईको हमेशा अर्को ब्र्याकेट अपोजिट ब्र्याकेटको युज हुन्छ। म तपाईलाई एउटा क्विक एक्जाम्पल अर्को दिन्छु। ठीक छ, राम्रोसँग हेर्नुस्, यसलाई म मेटाइरहेको छु। तपाई कपी गरिहाल्नु होला, केही छैन, स्क्रिन रोक्नुस्, देखिहाल्छ हैन। बुझेपछि आफै पनि गर्न सक्नुहुन्छ। अब यसलाई नहेर्नुस् है, यो क्वेशन नै हैन, म आफै बनाइरहेको छु। सपोज a बराबर हामीसँग छ -4 देखि लिएर 3 सम्म छ। ब्र्याकेटहरु हेर्नुस् ध्यान दिएर, दुईटैतिर क्लोज छ। ठीक, अनि एउटा b छ हामीसँग, b चाहिँ दुईटै ओपन हो 2,5 यस्तो। अब पहिला तपाई के गर्नुहुन्छ? यसरी लाइन खिच्नुहुन्छ, यो r भयो, यहाँ सेन्टरमा 0 मार्क गर्यो हामीले। अलिक फास्ट है त। एउटा हामीलाई -4 चाहियो। सो -4 यहाँनिर आउँछ। डार्क बनाउनु पर्यो सर्कल -4 किनभने ठूलो ब्र्याकेट छ यो। अर्को 3 चाहियो। 3 भनेको पोजिटिभ नम्बर हो, यहाँनिर आउँछ, यो पनि डार्क हुन्छ। यहाँदेखि यहाँसम्मको रिजन कसको भयो? a को भयो, बिर्सिनु भएन। अर्को हामीलाई 2 र 5 चाहियो। 2 भनेको 3 भन्दा सानो हुन्छ, यहाँ आउँछ हलो सर्कल।
अनि 5 को लागि पनि हलो सर्कल यहाँनिर आउने हो यहाँदेखि यहाँसम्म कसको रिजन भयो बी को भयो ठीक सो अब सपोज मान्नुहोस् तपाईले ए युनियन बी को आन्सर लेख्नु छ फास्ट है त एकदम ए युनियन बी को लेख्नु छ भने कसरी लेख्ने सानोदेखि लिएर ठुलो यो 5 हो सानोदेखि लिएर ठुलो सानो कुन -4 ठुलो कुन 5 फर्स्ट देखि लास्ट सम्म हेर्नुस् -4 तिर कस्तो सर्कल छ डार्क सो यस्तो हुने भयो -4 5 तिर कस्तो सर्कल छ हलो सो 5 तिर हलो सक्यो केही छ प्रब्लम छैन ए इन्टरसेक्सन बी भन्नाले कमन पार्ट कमन भनेको यो हो सो यो कहाँबाट स्टार्ट भइरहेछ 2 देखि लिएर 3 यति त हामीले लेख्ने 2 तिर कस्तो छ हलो छ यो 3 तिर कस्तो छ डार्क छ सो कस्तो हुने भयो यो 2 तिर हलो 3 तिर डार्क ठीक यस्तो हुने भयो ठीक छ एकदम सजिलो छ युनियन इन्टरसेक्सनमा समस्या हुनु भएन जे देखिन्छ ट्याक्क लेख्नुस् ठीक अब आउँछ डिफरेन्स a - b एकदम ध्यान दिएर है त a - b लेख्नु छ पहिला त तपाई यसरी शेडिङ गर्नुहुन्छ कि a - b भनेको कुन हो यो इलाका हो यति रिजन हो ठीक यति रिजन हो यो रिजन सुरुवात कहाँबाट भइरहेछ -4 बाट खतम कहाँनिर भइरहेछ यो 2 मा खतम भइरहेछ तर यो 2 भन्ने जुन नम्बर छ यो 2 भन्ने जुन नम्बर जो यहाँनिर छ यो 2 बाट तपाईको b स्टार्ट भइरहेछ कि छैन हेर्नुस् यो b को धर्का गइरहेछ त यो सो 2 ले समस्या दिने हो 2 भनेको इन्टरसेक्टिङ पोइन्ट हो ठीक -4 हैन -4 त b को एरिया भन्दा धेरै टाढा छ सो -4 मा जस्तो टाइपको सर्कल छ त्यस्तै टाइपको ब्र्याकेट तपाईले लगाइदिने हो -4 सानो पोइन्ट सबसे पहिला कमा अब हामी 2 लेख्न गइरहेछौं तपाई 2 लेख्नु नम्बर त लेख्ने हो ब्र्याकेट कुन लगाउने त्यो पो सोच्ने हो त सो तपाई यसरी सोच्नुहुन्छ हेर्नुस् 2 मा यहाँनिर हलो सर्कल छ यसको मतलब हुन्छ यो 2 भन्ने नम्बर b ले लिएको छैन यदि b ले लिएको छैन भने a ले लिन पाउँछ भन्ने आन्सर आउने बित्तिकै यहाँनिर लाग्ने भयो लार्ज ब्र्याकेट खतम है अर्को हेर्नुस् b - a मा शेडिङ गर्नु पहिला कुन एरिया आउँछ यहाँदेखि यहाँसम्म यो यतिसम्म त तपाईको a को बाउन्ड्री हो ठीक त यति आउने हो यो वाला यो b - a यति आउँछ सो यसमा समस्या दिने पोइन्ट कुन हुन्छ यो 3 हुन्छ राइट यही 3 त इन्टरसेक्टिङ पोइन्ट 5 त धेरै टाढा छ सो 5 को लागि त जस्तो देखिन्छ त्यही हो सो 5 यहाँनिर सानो ब्र्याकेटमै रहन्छ किनभने हलो सर्कल छ 5 को लागि नो टेन्सन 3 को लागि हेर्नुस् एकदम 3 को लागि ध्यान दिएर हेर्नुस् यो 3 भन्नेमा कस्तो सर्कल छ डार्क सर्कल छ डार्क यसको मिनिङ के हुन्छ यसको मिनिङ हुन्छ यो 3 भनेको a को प्रपर्टी हो सो यदि यो 3 भनेको a को प्रपर्टी हो भने b ले यसलाई लिन मिल्दैन भने कसरी लेख्नु पर्यो हामीले नम्बर त 3 लेख्ने हो तर ब्र्याकेट कस्तो लगाउनु पर्छ सानो वाला ब्र्याकेट लगाउनु पर्यो 3 इज एक्सक्लुडेड भनेर ठीक छ एकदम इजी छ बुझेपछि केही छैन एकदम ध्यान दिनु होला खाली एउटा ब्र्याकेटको मात्र यहाँनिर खेल हुन्छ सो अब यही कुरालाई ध्यानमा राखेर तपाई यो एक्जाम्पल नम्बर 2 यो क्वेशन एक्जाममा आएको छ है राम्रोसँग टिप्नु होला यसलाई स्क्रिन रोकेर र यो एक्जाम्पल नम्बर 3 यो दुईवटा सेम टाइपको क्वेशन हो प्र्याक्टिस गरेर सल्भ गरेर आन्सर पोस्ट गर्नु होला कमेन्ट बक्समा म चेक गर्छु है त ओके यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईले राम्रोसँग बुझ्नु पाएको होला पर्टिकुलरली त्यो इन्टरभल वाला सेक्सन एकदम ध्यान दिएर प्र्याक्टिस गर्नुस् पछि काम लाग्छ हामी नेक्स्ट भिडियोमा एब्सोल्युट भ्यालुको चर्चा गर्नेछौं त्यो अर्को इम्पोर्टेन्ट टपिक हो सो सी यू सुन इन द नेक्स्ट भिडियो